जन बजेट बहसमा फेरि पनि स्वागत छ। संयुक्त संसदको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट 14 खर्ब 74 अर्ब 64 करोड बराबरको बजेट प्रस्तुत गरेको छ। भर्खरै केही बेर अगाडि मात्रै कुल बजेट मध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालु खर्चतर्फ विनियोजन गरिएको छ भने 3 खर्ब 52 अर्ब 91 करोड पुँजीगत खर्चमा छुट्याइएको छ। सरकारले 8 खर्ब राजस्वतर्फ 8 खर्ब 89 अर्ब 62 करोड रुपियाँ राजस्व सङ्कलनबाट उठाउने लक्ष्य लिएको छ। साथै वैदेशिक सहायताबाट 60 अर्ब 52 करोड रुपियाँ जुटाउने लक्ष्य लिएको छ। साथै वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड उठाउने छ भने 2 खर्ब 25 अर्ब चाहिँ आन्तरिक ऋणबाट उठाउने तय भएको छ। अर्थमन्त्री डाक्टर खतिवडाले यस पटकको तेस्रो पटकको बजेटमा विशेष गरेर कोरोना भाइरसको महामारीबाट परेका आम नागरिक, उद्योगी, व्यवसायी, श्रमिक, मजदुर वर्गको लागि केही राहतको कार्यक्रम अगाडि सार्नुभएको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षमा कृषि क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेको छ र स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकता दिएको छ। र यो बजेट कस्तो रह्यो भनेर यति बेला अर्थशास्त्रीहरूले विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू गरिरहेको अवस्था छ। साँच्चीकै भन्ने हो भने यतिखेर मुलुक निकै अप्ठ्यारो अवस्थामा छ। भर्खरै पनि अर्थमन्त्री खतिवडाले भन्नुभयो यो विषम परिस्थितिमा ल्याइएको बजेट हो, त्यसकारणले यो बजेटमा सबैको सहयोग सहकार्य आवश्यक छ। निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्न सरकार तयार रहेको छ। त्यसगरी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दोब्बर बजेट विस्तार गरिएको छ। अब हामीसँग बजेट वक्तव्य सुनेर हामीसँगै रहनुभएका अर्थशास्त्री अर्थविद हुनुहुन्छ डाक्टर पोषराज पाण्डे, म यहाँलाई स्वागत गर्दछु। यहाँले बजेट सरसर्ती हेर्नुभयो, सुन्नुभयो। यो बजेटले सरसर्ती यसका सिद्धान्तहरू, यसका लक्ष्यहरू, यसले लिएका चाहिँ कार्यक्रम योजनाहरू र साधन स्रोतहरू, लक्ष्य राजस्वको बारेमा अर्थशास्त्रीको आँखाबाट हेर्दा के भन्नुहुन्छ डाक्टर पाण्डे? डाक्टर पाण्डे सुन्दै हुनुहुन्छ? हामीसँग डाक्टर पोषराज पाण्डे अहिले हामीसँग हुनुहुन्छ। उहाँले बजेटलाई सरसर्ती केलाउने प्रयास गर्दै हुन्छ। भर्खरै पनि मैले दर्शक सामु भनिसकेको छु, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दोब्बर बनाउँदै बजेट विनियोजन गर्दाखेरि 11 अर्ब रुपियाँ पुर्याइएको छ। र यसको लागि हामीसँग डाक्टर पोषराज पाण्डेलाई हामी सम्पर्क गरिरहेका छौँ। हाम्रो साथीहरू सम्पर्क गर्दै हुनुहुन्छ। र बजेट अगाडि विशेष गरेर उद्योगी व्यवसायले राहतको माग गरेको अवस्थामा हामीसँग फेरि डाक्टर पाण्डे जोडिनु भएको छ। यो बजेटलाई कसरी हेर्नुभएको छ डाक्टर पाण्डे? म सर हेर्दाखेरि त मलाई कस्तो लाग्यो भन्दाखेरि एउटा रिचुअल थियो। संविधानले चाहिँ यो जेठ 15 गते भित्रमा बजेट चाहिँ आय व्ययको विवरण प्रस्तुत गर्नुपर्ने त्यो एउटा रिचुअल थियो। त्यो रिचुअल चाहिँ कम्प्लिट भयो भन्ने जस्तो मलाई लाग्छ के। तर साँच्चै यो बजेटलाई अलि डिटेलमा हेर्ने हो भनेदेखि यसले आजको मेरो भविष्य र भोलिको मेरो भविष्यमा यसले के अन्तर चाहिँ ल्याउँछ त भनेर नि कसैले पनि त्यो उत्साह साथ मतलब हेर्ने स्थिति चाहिँ म देख्दिनँ। एकदमै कम पिपुलको कुरा गर्ने हो भनेदेखि म कहाँ यसो यो मेरो हेल्पर चाहिँ थियो, उसको बुवा कन्फ्लिक्टमा बितेको, ऊ चितवनको मान्छे हो। म सम्झन्छु यो बजेटले उसलाई नि त्यो कन्फ्लिक्टको भिक्टिमलाई उसले के चाहिँ दियो त? अथवा अर्को एकजना चाहिँ मका यहाँ तरकारी चाहिँ मलाई सप्लाई चाहिँ गर्छ हगे, त्यो तरकारी सप्लाई गर्नेलाई यो बजेटले के दियो त? अर्को एकजना भाइ चाहिँ छ, मलाई उसको गाईको दुध ल्याइदिन्छ, त्यो भाइले के पाउँछ त यो बजेटबाट? अथवा अर्को एकजना अलिक पढे लेखेको चाहिँ छ, मेरो एउटा इन्जिनियर चाहिँ छ, यो बायो इन्जिनियरिङ गरे एउटा बहिनी चाहिँ छ, त्यसलाई यो बजेटले के दियो? त्यसले गर्दाखेरि नि त्यति खास चाहिँ उत्साह जगाउने खाले चाहिँ म देख्दिनँ। तर ओभरअल यो कर्णप्रिय चाहिँ छ। मतलब यसले राखेका जति उद्देश्यहरू भनौँ अथवा यसका स्ट्राटेजी भनौँ या यसका कार्यक्रमहरू यो कण्ठप्रिय छ। सुन्दाखेरि नि तपाईँको यतातिर अहिलेको कोभिडसँगकै जुन चाहिँ इम्प्याक्ट हो त्यसलाई हामीहरूको हेल्थ स्ट्रक्चरलाई, हेल्थ सिस्टमलाई चाहिँ यसलाई केयर स्ट्रेन्थेन गर्ने
अथवा हामीहरूको बेरोजगारीबाट रोजगारी चाहिँ सिर्जना गर्ने अनि सस्टेनेबल मतलब आर्थिक वृद्धि चाहिँ गर्ने, डेभलपमेन्ट चाहिँ गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने उद्देश्य त्यहाँतिरका छ। तर वास्तवमा हेर्ने हो भनेदेखि त्यो उद्देश्य, स्ट्राटेजी र कार्यक्रममा नि प्रोग्रामको बिचमा तारतम्य के मिल्याछ कि मिल्याछ छैन भनेर हेर्दाखेरि खासै त्यति म तारतम्य म देख्दिनँ। अब कति कुराहरू ने जस्तो यसले रिलिफका कुराहरू गरिरहेछ अथवा हेल्थ सिस्टमका कुराहरू गरिरहेछ। मैले के भन्छु भन्दाखेरि इट्स टु लिटिल एन्ड टु लेट भन्दाखेरि यो अहिले रिलिफका कार्यक्रमको घोषणा गर्न अथवा हामीहरूको हेल्थ वर्करहरूको इन्सुरेन्सका कुरा गर्ने, फाइनेन्सिङ लगायत अरू गर्ने 150 अरबको चाहिँ रिलिफ घोषणा गर्न यो 2 महिना बजेट नै पर्खिराख्नु पर्ने स्थिति चाहिँ जरुरत चाहिँ थियो जस्तो लाग्दैन। एकदम कि जति रिलिफका कुराहरू आए त्यो रिलिफका आएका कुराहरू पनि एकदम थोरै चाहिँ आएछ, तर एकदमै ढिलो चाहिँ आयो। त्यो यो बजेटलाई पर्खेर नै गर्नुपर्ने, अगाडि नै घोषणा गर्नुपर्ने चाहिँ थियो अघि। यसको मतलब बजेटमा आशा गर्ने ठाउँ छ कि छैन? बजेटमा आशा गर्ने ठाउँ, बजेटको कार्यान्वयन पक्ष के देख्नुहुन्छ? होइन, कार्यान्वयन पक्ष भनेर भन्दाखेरि अहिले बजेटलाई तपाईँको सट्ट हेर्ने हो भनेदेखि एउटा नर्मल पिरियडको बजेटलाई हामी अनि यतातिर कोभिडको नि यो पेन्डेमिकको इस्युजलाई चाहिँ हामी एड अन गरेका चाहिँ छौँ, त्यति मात्रै हो। तर वास्तवमा हामी राख्नुपर्ने कस्तो चाहिँ थियो भन्दाखेरि एउटा स्ट्यान्ड एलोन पनि हो पेन्डेमिक इस्युज अघि कोभिडको, त्यसलाई एड्रेस गर्ने कुरा। अनि त्यो इस्युज चाहिँ सबै सेक्टरमा मेन स्ट्रिमिङ हुनुपर्ने चाहिँ थियो क्या। त्यो चाहिँ खासै त्यति देखिएन। तपाईँको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको कुराहरू भनौँ या स्वास्थ्यकोमा यसमा अलि मेन स्ट्रिम गर्न खोजिया चाहिँ छ। नत्र भनेदेखि शिक्षाका कुरा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुरा, एग्रिकल्चर डेभलपमेन्टका कुरा, यिनीहरूलाई मानियो यो पेन्डेमिकलाई चाहिँ मेन स्ट्रिम गर्न खोजेकै देखिहाल्यो कि एउटा स्ट्यान्ड एड अन जसो गरेर चाहिँ यो ल्याइयो। अनि त्यसपछि कस्तो हो भन्दा एजम्सन पनि हामी कसरी गऱ्यौँ भन्दाखेरि एउटा मुख्य अहिलेको के अरे च्यालेन्ज भने के भन्दाखेरि त तपाईँको इम्प्लोइमेन्ट नै हो। मतलब मान्छे भोकै चाहिँ नपरुन् भन्ने पर्दैन भन्दाखेरि यदि उनीहरूलाई काम दिने हो भनेदेखि या माम दिने हो भनेदेखि उनीहरू भोकै पर्दैन भन्दा अब माम दिने भन्दा पनि काम दिने कुरातिर जाने हो भने क्या एजम्सन कस्तो चाहिँ देखियो भनेर भन्दा अहिले लेबर मार्केटमा मिसम्याच, स्किल डिमान्ड र सप्लाईमा स्किलको मिसम्याच मात्रै हो है। हामी ट्रेनिङ चाहिँ गरायौँ, तर रोजगारी चाहिँ दिने कसरी हो त, मतलब कसले चाहिँ दिन्छ भन्ने कुरा त्यति चाहिँ स्ट्रङली त्यो आएको चाहिँ छैन। अनि त्यसपछि अहिले आफै यो नम्बरहरू हेर्ने हो भनेदेखि पनि नि हामीहरूको एनुअल 4-5 लाख चाहिँ त प्रत्येक वर्ष युवाहरू लेबर मार्केटमा आउँछ। अब अहिले बाहिरबाट माइग्रेन्ट वर्करहरू पनि तपाईँको अरू 5-6 लाख आउने इट इज एक्सपेक्टेड। भनौँ भन्दाखेरि अहिले कम्तीमा पनि 12 लाखको लागि रोजगारीको यहाँ सिर्जना हुनुपर्ने स्थिति चाहिँ छ। तर यो चाहिँ अहिले अर्थमन्त्रीज्यूले बढाएको नम्बरबाट चाहिँ त्यति चाहिँ हामी देख्छौँ हार्डली, मतलब 5-6 लाखसम्म चाहिँ यदि हाम्रो लेबर मार्केटमा स्किलको मिसम्याच मात्रै हो, त्यो कारणले मात्रै मान्छे यहाँ बेरोजगार छ भन्ने चाहिँ एजम्सनमा जाने हो भनेदेखि त्यति चाहिँ होला। तर यहाँ इस्यु चाहिँ यो मात्रै होइन, स्किलको मिसम्याच मात्रै होइन त हामीहरूको समस्या, हामीहरूको त इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरा चाहिँ हो के। त्यो कुरामा चाहिँ खासै त्यति चाहिँ एउटा अलिकति कतै चाहिँ हामी के अरे लोन चाहिँ दिने चाहिँ कुरा चाहिँ गरेका चाहिँ छौँ, त्यति मात्रै चाहिँ छ अघि। नत्र भने अरू बिग वेमा लार्ज स्केलमा इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्ने कुरा चाहिँ यतातिर खासै डाक्टर पाण्डे भनेपछि यो बजेटमा धेरै आशा गर्ने ठाउँ छैन भन्नुभएको छ। बजेट बहसमा फेरि पनि स्वागत छ। हामीसँग यति नै बेला नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा जोडिनु भएको छ। भर्खर पनि संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका विषयमा विभिन्न चाहिँ टिका टिप्पणी प्रतिक्रियाहरू लिने क्रम जारी रहेको छ। यसै क्रममा अहिले हामीसँग निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा हुनुहुन्छ। म यहाँलाई स्वागत गरिहालेँ। गोल्छाजी, यहाँलाई जस्तो यहाँहरूले आजको बजेटलाई हेर्नुभयो होइन राम्रोसँग? धन्यवाद। हजुर, यो बजेटमा निजी क्षेत्रको भागमा के हिस्सा परेको छ? तपाईँहरू खुसी हुनुहुन्छ बजेटप्रति? अब यसमा केही पोजिटिभ कुराहरू पनि छन् होइन।
जुन हामीले डिमान्ड उठाएका थियौँ त्यो कुराहरू एड्रेस पनि भएका छन्, तर धेरै कुराहरू अझ पनि डिटेल आएका छैन र त्यो एड्रेस पनि भएको छ कि छैन भनेर हामीलाई स्योर छैन। जस्तै उदाहरणको लागि हामीले आर्थिक स्टिमुलस प्याकेजको कुरा गरेका थियौँ, अब 5% जतिको स्टिमुलस प्याकेजको घोषणा त भएको छ, तर त्यो कसरी खर्च हुन्छ के हुन्छ भन्ने कुरा अहिलेसम्म हामीलाई जानकारी छैन। त्यस्तै हामीसँग जोडिनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। उहाँको प्राविधिक कारणवश एकछिन अडियोमा समस्या आएको छ। हजुर भन्नुहोस्। जस्तो मैले जसरी भने धेरै कुरा मौद्रिक नीतिले पनि एड्रेस गर्छ होला, तर बिजुलीमा हामीले डिमान्ड चार्जेस लाग्नुहुन्न भनेर भनेका थियौँ। डिमान्ड चार्जेस छुटको घोषणा भएको छ, त्यो स्वागतयोग्य छ, तर डिमान्ड चार्जेस चाहिँ केही समयको लागि स्टिमुलसको रूपमा 20% कम हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यो चाहिँ एड्रेस भएको छैन। त्यस्तै गरेर हामीले उद्योगमा 2 तहको भन्सार छुट। हजुर भन्नुहोस्। पर्छ भनेर हामीले भनेका थियौँ। अब यसको डिटेलहरू चाहिँ आइसकेको छैन। केही प्रडक्टहरूमा अन्तःशुल्क बिना भनेर भन्नुभएको छ। त्यस्तै गरेर अब हामीले एउटा कुरा के भनेका थियौँ भने कर्पोरेट ट्याक्सेसहरूमा रेटहरूमा चाहिँ 20% छुट हुनुपर्छ। अब केही क्षेत्रहरूमा चाहिँ 20% छुट भनेर घोषणा भएको छ, जस्तै होटेल र ट्राभल ट्रेडहरूमा 20% घोषणा छुट, त्यो चाहिँ स्वागतयोग्य छ। धेरै साना व्यवसायहरूलाई पनि 75%देखि लिएर 20% छुटको कुरा आएको छ, यो पनि स्वागतयोग्य नै रहेको छ। भनेपछि अहिले साँच्चै भन्नुहुन्छ भने यो मिक्स्ड सर्ट अफ फिलिङ छ हामीलाई। केही कुराहरू एड्रेस भएका छन्, त्यो चाहिँ राम्रो एड्रेस पनि भएको छ, तर धेरै कुराहरूको डिटेल आउनु चाहिँ बाँकी छ। र यो बजेटले साँच्चै नै निजी क्षेत्रले अपेक्षा गरेको अनुसार छ कि छैन यो भन्नको लागि चाहिँ अहिलेसम्म मैले पुरै अध्ययन गर्न सकिसकेका छैन। त्यसैले गर्दाखेरि मलाई अलिकति गाह्रो छ यसमा भन्न। जस्तो यहाँहरूले विशेष आर्थिक प्याकेज चाहिन्छ, विशेष गरेर यतिखेर लकडाउनको कारणले गर्दा आर्थिक जीवन प्रभावित भएको छ र यतिखेर कोरोना भाइरसको महामारीले गर्दा उद्योग व्यवसाय ठप्प भएको छ, श्रमिक मजदुर बेरोजगार भएको छ भन्ने कुरा जोड्दाखेरि मैले यहाँलाई जोडेँ। शेखरजी, जस्तो त्यसो भएदेखि निजी क्षेत्रले के कस्तो सुझावहरू दिनुभएको थियो अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, होइन? तपाईँहरूको कार्यक्रम परे कि परेनन्, अथवा यहाँ चाहिँ बजेटमा राम्रा कुराहरू आए पनि व्यवहारमा कार्यान्वयन हुँदैनन्? विगतका बजेटहरूमा त्यस्तो धेरै भएको छ। यसपटकको बजेटमा तपाईँहरूसँग आशंका गर्ने ठाउँहरू त छ होला नि? अब जुन कार्यान्वयन नहुने त्यो कमजोर पक्ष त हामीका सबै समस्या त रहेकै छ। तर अब निजी क्षेत्रले उठाएको 5वटा मुख्य विषय के थियो भने, एउटा हाम्रो आर्थिक व्यवस्थापनको कुरा थियो। अब यो चाहिँ मौद्रिक नीतिले एड्रेस गर्छ, तर अर्थमन्त्रीज्यूले 1 खरबको पुनर्कर्जाको कुरा गर्नुभएको छ, जुन हाम्रै डिमान्ड अनुसारले भएको छ। अब यसको नियमावलीहरू कसरी बन्छ त्यो चाहिँ अहिलेसम्म आएको छैन। त्यस्तै गरेर हामीले रिस्ट्रक्चरिङको कुरा गरेको थियो, त्यो पनि मलाई लाग्छ मौद्रिक नीतिले नै एड्रेस गर्ने हो। हामीले श्रम सम्बन्धी आफ्नो कुराहरू राखेका थियौँ। अहिले यस्तो बेलामा विषम परिस्थितिमा हामीले 50% भन्दा बढी तिर्न सक्दैनौँ भन्ने कुरा राखेका थियौँ। यो कुरा चाहिँ एड्रेस भएको छैन, त्यसबाट अलिकति हामी निराश छौँ। र उहाँले जुन एउटा सामाजिक सुरक्षाकोबाट कर्जा लिएर त्यो पैसा दिनु भनेर भन्नुभएको छ, यो चाहिँ कुनै सोल्युसन हामीले यसमा चाहिँ देखेका छैनौँ। हजुर, यहाँको भिडियो राम्रोसँग देखिएको छैन। जस्तो त्यसो भएदेखि यो बजेटको कार्यान्वयन पक्षमा तपाईँले आशंका गर्ने ठाउँ छ भन्नुभएको हो। हामीसँग यतिखेर जोडिनु भएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। दर्शकवृन्द, अब फेरि यहाँलाई मैले फेरि एउटा प्रश्न गरेँ हामी अन्तिममा। जस्तो अब यो बजेटको कार्यान्वयन पक्षमा जाँदाखेरि बजेटका विषयमा निजी क्षेत्रले के आशा पनि गरेको छ, आशंका पनि गरेको छ भन्ने कुरा राख्नुभएको छ। हामीले आज सकभर बजेटसँग जोडिएका र बजेटसँग सम्बन्धित पक्षहरूका बारेमा क्षेत्रका आशा, अपेक्षा, आशंकाहरूको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यसमा हामी अर्थशास्त्री, अर्थविद, नीति निर्माता, उद्योगी व्यवसायी, विभिन्न प्रतिनिधिहरूलाई यो छलफलमा निम्ताइरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। र संसदमा सरकारले आगामी आर्थिक वर्षको बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ। कुल बजेट मध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालु खर्चमा
छुट्याएको छ। यसपटकको बजेटमा सरकारले सरकारी खर्च र फर्जुल खर्चलाई हटाउनेलाई नियन्त्रण गर्ने भन्ने कुरा अर्थमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सरकारको खर्चलाई नियन्त्रण गर्ने र मितव्ययिता गर्ने अथवा पारदर्शिता अपनाउने भन्ने कुरा बजेट वक्तव्यमा भन्नुभएको छ। र वास्तवमा सरकारी खर्चमा मितव्ययिता भएन र आर्थिक अनुशासनमा चाहिँ निजामती कर्मचारीहरू रहन सकेनन् भन्ने गुनासोहरू बाहिर आइरहेकै छ। र सरकारी खर्चलाई कसरी मितव्ययिता रहने त भन्ने कुरा पनि छ। र बजेटमा आयोजना ब्याङ्कको स्थापना गरिने भन्ने कुरा पनि आएको छ र आयोजना व्यवस्थापन र सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिने भनिएको छ। र बजेटमा केही सामाजिक सुधारका कार्यक्रमहरूलाई पनि उल्लेख गरिएको देखिन्छ। प्रत्येक निजी विद्यालयले कम्तीमा एउटा सामुदायिक विद्यालयको जिम्मेवारी लिनुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ। वित्तीय सङ्घीयताको व्यवस्थापन गरिने भनिएको छ। यसरी जलविद्युत परियोजनाहरूमा नि धेरै कार्यक्रमहरू व्यवस्था गरिएको देखिन्छ। स्वच्छ ऊर्जा कार्यक्रमलाई प्राथमिकता भनिएको छ र जलविद्युत आयोजनाहरूलाई प्राथमिकतामा राखिने भन्ने कुरा पनि उल्लेख गरिएको देखिन्छ। र बजेटका विभिन्न पक्षहरूलाई केलाउँदाखेरि हामी देखिरहेको छौँ। आर्थिक वृद्धि दर 2.3% सीमित रहने अनुमान गरिएको छ। करको दायरा फराकिलो बनाउने भनिएको छ बजेटमा र सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई पनि यथावत नै राखिएको छ र नागरिकको जीवन रक्षा गरिने भनिएको छ र कोरोना भाइरसको रोकथाम र स्वास्थ्य जोखिम न्यूनीकरण गर्न उच्च प्राथमिकता दिने भनिएको छ। स्वास्थ्य क्षेत्रमा प्राथमिकता राखिएको छ। हामीसँग यति नै बेला हामीसँग यस बजेटसँगै जोडिनुभएका आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष गोकर्ण अवस्थी जोडिनु भएको छ। म चाहिँ गोकर्णजी, जस्तो हामीले बजेट पनि हेरौँ, बजेट पनि देख्यौँ, बजेट हेऱ्यौँ, सुन्यौँ होइन, र आर्थिक पत्रकारिताको क्षेत्रबाट हेर्दा यो बजेटलाई तपाईँहरूले कुन ढङ्गबाट व्याख्या गर्नुहुन्छ, यहाँले छोटकरीमा भनिदिनुहोस् न। गोकर्ण अवस्थीजी। धन्यवाद। हजुर, आर्थिक पत्रकारिताको दृष्टिकोणले हेर्दाखेरि हामीले स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटको बारेमा तपाईँहरू के भन्नुहुन्छ? अब धन्यवाद नवराज सर। यो बजेट हेर्दाखेरि चाहिँ मैले अघि पनि सामाजिक सञ्जालमा आफ्नो धारणा राखेको थिएँ कि यो हेर्दाखेरि चाहिँ जुन अब समयको माग पनि थियो, अलिकति समाजवादी खालको बजेटलाई डिमान्ड गरिरहेको थियो यो बेलामा, त्यस्तै खालको बजेट चाहिँ आएको छ भनौँ न। शिक्षा स्वास्थ्यलाई जुन माग गरेको थियो त्यसमा चाहिँ झन्डै 22% स्वास्थ्य क्षेत्रमा पोहोर सालभन्दा बढी रकम खर्च गर्ने भनिएको छ। शिक्षामा धेरै घटाइएको छैन। त्यसै गरी कृषिमा केही विशेष कार्यक्रमहरू जुन महत्त्वपूर्ण थिए, जस्तो कि सबै स्थानीय तहमा कृषि बजारहरू। हामीसँग यतिखेर जोडिनु भएको थियो गोकर्ण अवस्थी। त्यसै हामीले बजेटका विभिन्न बुदाहरू यहाँहरू समक्ष राखिरहेका छौँ। भन्नुहोस्, तपाईँ फेरि देखिनु भएको छ भिडियोमा। सरी, यो यसमा अनि त्यसपछि भण्डारणको कुरा गरिएको छ। मोबाइल एप्लिकेसनबाट बजारको सूचना दिने र बजारको मूल्यबारे जानकारी दिने कुराहरू आएको छ, जुन नयाँ कार्यक्रमहरू हुन्। त्यसै गरी साना तथा मझौला उद्यमीहरूका लागि एउटा कोष नै 50 अर्बको कोष मार्फत नै केही सहुलियत रकमहरू दिने भन्ने कुराहरू भएको छ। अलिकति कर छुटका विषयहरू आएका छन्। साना तथा जस्तो नेत्रबाट फोनहरू आइरहेकोले म क्षमा चाहन्छु। अनि त्यो कारणले गर्दा यी कुराहरू चाहिँ सकारात्मक छन्। तर यो जुन खर्च गर्ने भनिएको छ 14 खर्ब 74 अर्ब, त्यो खर्चमा तपाईँले यसो हेर्नुभयो भने पोहोर सालभन्दा चाहिँ चालु खर्च चाहिँ जम्मा 9 अर्ब मात्रै घटेको छ भने पुँजीगत खर्च जुन विकास निर्माण लक्षित पुँजीगत खर्च हो त्यो चाहिँ 56 अर्ब घटेको छ। हुन त यतापट्टि स्वास्थ्य र सानो मझौलालाई सहयोग गर्नुपर्ने भएका कारणले गर्दा यो बढाइएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो खर्चको हिसाबले धेरै नकारात्मक टिप्पणी गर्नुपर्ने कुरा छैन। तर स्रोतको जुन हिसाब छ, स्रोत भनेको मुख्य गरी निजी क्षेत्र र सर्वसाधारण, विशेष गरी वर्किङ क्लास मिडल क्लासको उपक्रमहरूबाट आउने जुन कर र गैर कर राजस्वहरू हो, त्यसलाई चाहिँ त्यति साह्रो प्राथमिकता दिएको र अझ भनौँ उपेक्षा नै गरिएको अवस्था छ। त्यसले गर्दाखेरि जुन खालले खर्च
र विभिन्न कार्यक्रमहरू हेर्दाखेरि आकर्षक देखिए पनि भोलिको दिनमा खर्चको सुनिश्चितता नहुने, निजी क्षेत्र निरुत्साहित हुने र दिएका कार्यक्रमहरू पनि कार्यान्वयन हुन नसक्दा हामी अर्को खालको जोखिममा पर्छौँ कि भन्ने खालको मलाई लागेको छ। हजुर, हामी बजेट बहसका बारेमा प्रतिक्रिया लिइरहेका छौँ र वास्तवमा बजेटमा धेरै कुराहरू उल्लेख भएका छन्। त्यसको कार्यान्वयन कसरी हुने भन्ने आशा अथवा अपेक्षा आशंकाहरू छ होइन, त्यो भन्ने खोज्दा यसको मतलब तपाईँहरूले बजेटमा उल्लेख भएका मुद्दाहरूमा चाहिँ यसको कार्यान्वयन पक्षमा आशंका गर्ने ठाउँ छ भन्नुभएको हो? कार्यान्वयन चुनौतीपूर्ण छ। जस्तो स्वास्थ्यकै कुरामा लिएर हेरौँ, अहिले स्वास्थ्य हामी सबैको चासोको विषय हो। केन्द्रमा 300 शय्याको सर्वरोग नियन्त्रण औषध हस्पिटल स्थापना गर्ने भनेको छ, प्रदेशमा भनेको छ। त्यस्तै गरी स्थानीय तहमा 5 देखि 15 शय्याका अस्पतालहरू स्थापना गर्ने भनिएको छ। हेर्दाखेरि सुन्दाखेरि धेरै नै आकर्षक लाग्छन् र यो हामीले धेरैदेखि माग गरेको र चाहिएको अवस्था हो। तर के छ भने त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र कस्तो छ होइन। योभन्दा अगाडिको स्वास्थ्य सचिव 3 महिनामा सर्व हुनुभएको छ, नयाँ स्वास्थ्य सचिव आउनु भएको छ। योभन्दा अगाडि ओम्नी काण्डहरूदेखि लिएर स्वास्थ्य मन्त्रालयभित्रका कुराहरूलाई लिएर जनता यस्तो महामारीको बेलामा निराश भएको अवस्था छ। यो अवस्थामा कार्यान्वयन कसरी गर्ने भन्ने कुरा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि चुनौतीपूर्ण छ। यसै गरी कृषि क्षेत्रमा जुन अर्को हाम्रो के अरे अहिलेको आवश्यकता भनौँ न, कृषिले चाहिँ रोजगारी सृजना गर्न सक्छ कि भन्ने थियो। त्यो कृषि क्षेत्रमा दिइएका कार्यक्रमहरू कार्यान्वयन हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै अहिले स्थानीय तहलाई चाहिँ अलिक बढी नै विश्वास गरेको जस्तो केन्द्रले देखिएको छ। धेरै कार्यक्रमहरू स्थानीय तह मार्फत सञ्चालन गर्ने भनिएको छ। त्यो कारणहरूले गर्दाखेरि स्थानीय तहको कार्यान्वयन क्षमता, जस्तो भनौँ न, यो क्वारेन्टाइन बनाउनेदेखि लिएर यसमा स्थानीय तहको जागर हुँदाहुँदै पनि चाहँदै पनि उहाँहरूको इफिसियन्सी नपुगेको कारणले धेरै ठाउँमा दुःख पाएको अवस्था छ। कहीँ मात्रै राम्रो अवस्था छ। त्यो अवस्थामा कार्यान्वयन कसरी हुन्छ भन्ने जटिलता चाहिँ भोलिका दिनमा कायमै रहनेछ। धन्यवाद। हामी यहाँहरूसँग फेरि पनि आउनेछौँ र वास्तवमा बजेटका विषयमा विभिन्न खालका चाहिँ कोणबाट व्याख्या विश्लेषणहरू भइरहेको छ र यो बजेटलाई विभिन्न कोणबाट निजी क्षेत्रले, अर्थशास्त्रीहरूले, अर्थविदहरूले हेरिरहेको अवस्था छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले एउटा आर्थिक पत्रकारको दृष्टिकोणबाट? होइन, अब अन्त्यमा मेरो भन्नु यही हो कि उहाँले कार्यक्रमहरू आफ्नो हिसाबले चाहे अनुसार उहाँले आफूले अर्थमन्त्रीज्यूले आफैले आफ्नो विद्वताले भ्याएसम्म उहाँले दिने प्रयास गर्नुभएको छ। तर उहाँले यो बजेट निर्माणका क्रममा पर्याप्त कन्सल्टेसन नगरेका कारणले गर्दा धेरै कार्यक्रमहरू त्यति कार्यान्वयन हुन सक्ने खालका देखिएन। धेरै निजी क्षेत्र लगायतका मध्यम वर्गहरू उपेक्षित रहेको अवस्था रह्यो। त्यो कारणहरूले गर्दाखेरि भोलिको दिनमा कार्यान्वयनमा समस्या हुने देखिएको छ। त्यसै गरी उहाँले खर्च कटौतीमा केही राम्रो कामहरू गर्नुभएको छ। जस्तो अतिरिक्त भत्ताहरू जुन सरकारी कर्मचारीलाई दिँदै आएको थियो त्यो घटेको छ। तर संसद विकासको, जसलाई स्थानीय पूर्वाधार कार्यक्रम पनि भन्ने गरिएको छ, त्यसलाई खारेज नगर्न सक्नु उहाँका लागि एकदमै, उहाँको अर्थमन्त्रीको कार्यकालभरि नै यो कुरा सम्झिइ नै रहनेछ। किनभने मलाई थाहा भएसम्म उहाँ व्यक्तिगत रूपमा यसको पक्षमा हुनुहुन्न, तर उहाँकै पार्टीभित्रका सांसदहरूको दबाब उहाँले थिच्न सक्नु भएन। सुरुदेखि नै उहाँ त्यति सकारात्मक नभए पनि यी कारणहरूले गर्दाखेरि बजेटमा केही कमी कमजोरीहरू रहे। तर मुख्य कुरो भोलिको दिनमा अर्थतन्त्रलाई चाहिँ ऊर्जा दिन सक्ने खालको यो कार्यक्रम चाहिँ, यो बजेट चाहिँ त्यति फलदायी हुन सक्ने देखिएको छैन। जबकि अर्थतन्त्र चाहिँ विगतका 100औं वर्ष नेपालको इतिहासमा पहिलोचोटि हामी एकदमै खराब अर्थतन्त्रको संहारमा अहिले पुगेका छौँ। त्यो कार्यक्रमहरूलाई उहाँले अलिकति प्राइभेट सेक्टर कन्फिडेन्स बढाउन सक्ने खालको, अलिकति राजस्वलाई अलिकति बढाउन सक्ने खालको, अलिकति आर्थिक गतिविधिहरू चलायमान बनाउन सक्ने खालको, अलिकति मध्यम वर्गको, वर्किङ क्लासको अलिकति मनोबल बढाउने खालका कार्यक्रमहरू ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो। जो तपाईँले एउटा गम्भीर विषय उठाउनु भयो, सांसद विकास कोषको रकम चाहिँ उहाँले हटाउन सक्नु भएन। अर्थमन्त्री राजनीतिक दबावमा पर्नु, आफ्नै पार्टीभित्रका सांसदहरूबाट, नेताहरूबाट भन्ने कुरा आयो। भने हरेक पटक अर्थमन्त्रीहरू दबावमा पर्ने गर्छन् अथवा अर्थमन्त्रीलाई दबावमा पारिन्छ भन्ने कुरा आउँछ। वास्तवमा तपाईँले चाहिँ यसपटक पनि अर्थमन्त्री दबावमा पर्नु भएको भन्नुभएको हो? किनभने मैले यो सुरुदेखि नै, यो धेरै वर्ष अगाडिदेखि मैले सुरुवाती दिनहरू
गतेदेखि नै यसमा रिपोर्टिङ गरेको थिएँ कि यो सांस्कृतिक विकास कोष 1 करोड हुँदादेखिको कुरा म सम्झिन्छ अहिले यो बढाउनु हुँदैन भनेर त्यो बेला रामशरण महतले पनि सक्नु भएन। त्यसपछिका अर्थमन्त्री विष्णु पौडेल, महराजी अनि र अहिले आएर युवराज कतिवटा परम्परागत रूपमा पनि अनावश्यक खर्च कटौती गर्नुपर्छ, स्रोतको दोहन हुनु हुँदैन भनेर रामशरण महत र युवराज कतिवटाको त्यो कुरा मिल्छ। उहाँहरूलाई दुवैलाई चाहिँ त्यो सकस परेको म अनुभव गर्न सक्छु। त्यो बेला रामशरण महतलाई पनि यस्तै सकस परेको थियो। युवराज कतिवटा सुरुमा अर्थमन्त्री हुँदाखेरि उहाँले त्यसलाई नबढाउनका लागि धेरै प्रयास गर्नुभएको थियो, तर उहाँ यति धेरै आलोचना भयो आफ्नै पार्टीभित्रबाट कि दोस्रो पटक चाहिँ उहाँ बढाउन बाध्य हुनुभयो र यसपटक जम्मा 2 करोड मात्रै घटाउन सक्नुभयो। यो चाहिँ के हो भने यसले चाहिँ दूरगामी नेपालको विकास प्रक्रिया र नेपालको राजनीति र नेपालको सुशासनमा दूरगामी असर पारिरहेको छ। एउटा त यो आर्थिक क्षेत्रमा कलम चलाइरहनुभएका अर्थविश्लेषक, आर्थिक पत्रकार सभा समाजका सेजनका पूर्व अध्यक्ष गोकर्ण अवस्थी हुनुहुन्थ्यो। हामी यतिखेर अब प्राध्यापक विश्वम्भर प्याकुरेललाई पनि लगाउने प्रयास गरिरहेका छौँ। अर्थशास्त्री प्राध्यापक विश्वम्भर प्याकुरेललाई पनि हामी साथीहरूले फोन लगाउन प्रयास गरिरहनु भएको छ र वास्तवमा अर्थमन्त्री दबावमा पर्नुभयो भन्ने कुरा भर्खर पनि गोकर्णजीले भन्नुभएको छ। उहाँहरूको आर्थिक पत्रकारिता रिपोर्टिङको क्रममा चाहिँ पटक पटक अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, त्यसै गरी कृष्णबहादुर महरा लगायतका अर्थमन्त्रीहरू पटक पटक दबावमा पर्नुभएको र यसपटक युवराज खतिवडा पनि पटक पटक दबाव र सकसमा परेर बजेट ल्याइएको छ भन्ने चित्रणलाई उहाँले अगाडि सार्नुभएको छ। वास्तवमा सांसद विकास कोषको रकम किन हट्न सकेन? हामी प्रादेशिक संरचनामा गइसकेको अवस्थामा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्छ, स्थानीय अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनिरहँदाखेरि अझै पनि हामीसँग नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मौर अहिले जोडिनु भएको छ। म नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्षज्यूलाई स्वागत गर्दछु। नमस्कार। नेपाल उद्योग परिसङ्घको आँखाबाट हेर्दाखेरि यहाँलाई मैले स्वागत गरेँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो आजको बजेटलाई यहाँले सरसर्ती हेर्नुभयो, निजी क्षेत्रको आँखाबाट हेर्दा नेपाल उद्योग परिसङ्घले नि पटक पटक यहाँले ध्यानाकर्षण गर्नुभएको छ, सुझाव दिनुभएको छ र यो बजेटलाई निजी क्षेत्र सन्तोषजनक हुने अवस्था छ कि छैन? तपाईँहरूको चाहिँ आशा, प्रतीक्षा अथवा आशंका के छ बजेटप्रति? यसमा चाहिँ अलिकति स्पष्ट रूपमा भन्दाखेरि यो निजी क्षेत्र या स्पेसली नेपाल उद्योग परिसङ्घले यो कोभिड-19 को बेलामा यो किसिमको यो चाहिँ गर्दाखेरि हामीले चाहिँ आर्थिक चलायमान क्रियाकलापहरू गर्न सकिन्छ, एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ र एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू हुन सक्छन् होइन। बेरोजगारीलाई हामीले चाहिँ हाम्रो नेपालमा नै रोजगारी दिनेको वातावरण बनाउनको लागि हामीले चाहिँ एउटा कुराहरू राखेका थियौँ। त्यसमा केही हदसम्म चाहिँ अब हाम्रो नेपाल सरकारले अर्थमन्त्रीज्यूले यसमा बजेटमा चाहिँ यसलाई समायोजित गरेका छन्। तर यसका डिटेलहरू स्टडीहरू अहिले चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। त्यो भोलिसम्म अलिकति डिटेल स्टडी गरेर त्यसका अनुसूचीहरू आएपछि त्यसका डिटेल स्टडी गरेर अनि त्यसपछि हामी चाहिँ स्पष्ट कमेन्ट चाहिँ दिन्छौँ होला हजुरहरूलाई। तर अहिलेको टाइममा हेर्दाखेरि समग्रमा चाहिँ कन्ट्रीले एउटा चाहिँ इकोनोमिकलाई चलायमान गर्नको लागि जुन किसिमको एउटा आउनुपर्ने हो नि, यो कोभिड-19 को बजेटमा भन्छु यसलाई, त्यो कोभिड-19 को बजेटले एड्रेस गर्न खोजिरहेछन्। अब बिजुलीको कुरा गर्नुहुन्छ भने बिजुलीमा चाहिँ डिमान्ड शुल्कहरू हटाइदिएकै छन् होइन, हामीहरूको डिमान्डै थियो त्यो। अर्कोतिर हामीहरूको चाहिँ कम्तीमा पनि 20% को छुट दिएर अहिले चाहिँ इन्डस्ट्रियलाइजेसन गरेर डुइङ बिजनेस वा कस्ट अफ प्रोडक्सन कम गर्नको लागि भनिरहेका थियौँ। त्यसको ठाउँमा अब नेपाल सरकारले चाहिँ विद्युत खेर गएको बेलामा बढी उपभोग गर्ने इन्डस्ट्रीहरूलाई हामीले चाहिँ 50% छुट दिनुहुन्छ भनेर भनेका छन्। तर त्यसको कार्यविधिहरूसँग भनेका छैनन्। त्यो कार्यविधिहरू भन्दाखेरि या कार्यविधिहरू सुन्दाखेरि त्यसपछि चाहिँ डिटेल कमेन्टहरू गर्न सजिलो हुन्छ होला जस्तो लाग्छ। अब यता चाहिँ हेल्थको कुरा गर्नुहुन्छ भने हेल्थतिर चाहिँ हाम्रो चाहिँ ब्याकअपहरू प्लानहरू चाहिँ बनाएकै छन्। यता कृषिमा चाहिँ आधुनिकीकरण गरेर कृषिलाई कसरी सहजीकरण गर्न सकिन्छ त्यतातिर एड्रेस गरेकै छ। अब पर्यटनको कुरा गर्नुहुन्छ भने पर्यटनमा पनि केही हदसम्म एड्रेस गरेका छन्। तर स्पेसिफिक पर्यटनमा के कति कमी भयो बढी भयो भनेर त्यो चाहिँ पर्यटनका सेक्टरका साथीहरूसँग कुरा यहाँले गर्दाखेरि अझ झन् बढी चाहिँ यहाँहरूलाई अलिक क्लियर हुन्छ होला। अनि अब समग्रमा हाम्रो CNIले केही बोल्दाखेरि अब त्यो भोलिसम्म चाहिँ अलिकति यसका डिटेल पाटाहरू स्टडी गरेर अनि विल गिभ यु द राइट फिगर अनि राइट चाहिँ हामीहरूको सजेसन्सहरू हामी दिन्छौँ। जस्तो उद्योग व्यवसायहरू लकडाउनको कारणले गर्दा प्रभावित भएको अवस्था छ, श्रमिक मजदुरहरू प्रभावित भएको छ। यो
करको क्षेत्रमा के कस्तो कार्यक्रमहरू आएको यहाँले देख्नुभयो होइन? राजस्वको दर अथवा दायराको विषयमा, त्यसरी आयकर छुटको व्यवस्थामा करको चाहिँ वृद्धि भएको खास देखिएको छैन। यो कर व्यवस्थापनमा, राजस्वको व्यवस्थापनमा निजी क्षेत्रको दृष्टिकोण के छ? यसलाई अर्को पाटोबाट कसरी हेर्न सकिन्छ भने ट्याक्सका दायरा बढाएर चाहिँ राजस्व पनि चाहिन्छ कन्ट्रीलाई, नचाहिने कुरा होइन, राजस्व चाहिन्छ कन्ट्रीको लागि। अब अर्को एउटा कुरा हाम्रो चाहिँ ट्याक्सका रेटहरूलाई हामीले चाहिँ इन्डस्ट्रियलाइजेसन गर्नको लागि वा स्वदेशी उद्योगको लागि झन् टेवा दिनको लागि हामीले जुन ट्याक्सका रेटहरूको जुन हामीले कुराहरू गरेका छौँ, अब त्यो डिटेलमा हेर्दाखेरि कुन कुन चिजमा के कसरी चाहिँ इम्प्याक्टहरू आएछ त्यो चाहिँ हेर्न बाँकी छ। तेस्रो कुरा चाहिँ अब चाहिँ समग्रमा चाहिँ आफ्ना प्रशासनिक खर्चहरू नेपाल सरकारले घटाउनको लागि जुन भनेका छन् त्यो मेरो विचारले स्वागत योग्य नै हो। अब अर्को चौथो कुरा हामीले के भनिरहेका छौँ भने बाहिरबाट चाहिँ विदेशी पुँजीलाई ल्याएर र विदेशी लोन ल्याएर चाहिँ अलिकति हामीले चाहिँ चालु खर्चमा वा क्यापिटल गुड्समा हामीले चाहिँ एक्सपेन्सन्स गर्ने वातावरण चाहिँ बनाउन झन् पर्छ होला, किनभने इन्डस्ट्रियलाइजेसनको लागि हामीले एकदम जरुरी छ। ब्याकअप इन्डस्ट्रीहरूलाई हामीले चाहिँ गर्नुपर्ने हो भन्ने जस्तो लाग्छ। अब डिटेल चाहिँ हाम्रा ट्याक्सका रेटहरू, स्ट्रक्चर्सका रेटहरू, ड्युटीका रेटहरू, यो सबै कुराहरूलाई अलिकति हामीले चाहिँ स्टडी गरेर एन्ड देन टुमोरो वी विल बी इन अ पोजिसन टु गिभ यु द ओके। जस्तो यहाँले जस्तो निजी क्षेत्रको यसपटकको बजेट निजी क्षेत्र मैत्री आयो भन्न खोज्नु भएको हो, यसको मतलब निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू आएको छ, समावेश भएको छ? यसलाई हामीले चाहिँ अहिले यो पोजिटिभ नै भनेर यहाँसँग पनि फोन हाम्रो चाहिँ सम्पर्क विच्छेद भएको छ र अहिले हामी बजेटका बारेमा चाहिँ छलफल गरिरहेका छौँ। जनबजेट श्रृङ्खलामा हामीले निरन्तर रूपमा जोडिरहेका छौँ। उद्योगी, व्यवसायी, श्रमिक, मजदुर, त्यसै गरी अर्थविद, त्यसै गरी राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई जोडिरहेका छौँ। म साथीलाई अनुरोध गर्दछु, हामी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठलाई पनि हामी जोड्नको लागि साथीहरूलाई अनुरोध गर्छु र प्राध्यापक विश्वम्भर प्याकुरेललाई पनि म जोड्नको लागि अनुरोध गर्दछु। र बजेटमा चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकता दिएको देखिन्छ। विशेष गरेर यो कोभिड-19 का कारण गर्दा, कोरोना भाइरसका कारण गर्दा यतिखेर आम नागरिकको जीवन सङ्कटमा परेको छ कि सबै नागरिकको स्वास्थ्य परीक्षण गर्न सम्भव छ कि छैन, यसतर्फ पनि बजेटले ध्यान दिएको भए अझ राम्रो हुने थियो। स्थानीय तहमा, आफ्नो क्षेत्रमा, प्रदेश तहमा पनि स्वास्थ्य परीक्षण गर्न सकिने व्यवस्थालाई अगाडि बढाइनेछ भन्ने आशा गरौँ। र बजेटमा कृषि क्षेत्रमा जोड दिइने छ भनिएको छ र सामाजिक सुरक्षा भत्तातर्फ पनि यथावत राखिएको छ र थप 4 लाख विपन्न परिवारलाई निःशुल्क स्वास्थ्य सेवा दिइने भनिएको छ। त्यसै गरी भनौँ न अशक्त नागरिकहरूका लागि पनि विशेष व्यवस्था गरिएको छ भनिएको छ र सबै श्रमिक र कामदारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोष ल्याउनलाई प्रोत्साहित गरिनेछ भन्ने कुरा छ। र त्यसै गरी लकडाउनको कारण बन्द हुन पुगेका उत्पादनमूलक उद्योगका विद्युत महसुलमा छुट दिने भनिएको छ र आगामी वर्ष नेपाललाई तरकारी र मासुमा आत्मनिर्भर बनाउने भनिएको छ। कृषि क्षेत्रतर्फ एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिने भनिएको छ। 32 अर्ब 22 करोडको रूप चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि छुट्याइएको छ। विदेशीलाई श्रम स्वीकृति नदिई काम गर्न नदिइने र त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि 11.5 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। रासायनिक मलमा अनुदान वृद्धि गरी 11 अर्ब रुपियाँ पुर्याइएको छ। सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिने भनिएको छ। त्यसै गरी चौभारमा फलफुल तथा हाट बजार सञ्चालन गरिने भनिएको छ। 200 खाद्य भण्डारण केन्द्र बनाउन स्थानीय तहलाई 1 अर्ब रुपियाँ दिइने भनिएको छ। भारतीय नागरिकलाई नेपालमा श्रम स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। फलफुलका बिरुवा उत्पादन गर्न 1 करोड 5 लाख रुपियाँ छुट्याएको छ। उखु उत्पादकलाई अनुदान दिन 95 करोड रुपियाँ छुट्याएको छ। कृषि अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ दोहोरो नपर्ने गरी दिइने व्यवस्था गरिने भनिएको छ। महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजना विकास गरिने, त्यसका लागि 10 अर्ब 25 करोड विनियोजन गरिने भनिएको छ। यसैगरी कृषि क्षेत्रमा बजेट केन्द्रित गर्न खोजिएको छ र यतिखेर कोरोनाको कारणले गर्दा विदेशमा रहेका झन्डै 50 लाखभन्दा बढी युवाहरू यतिखेर चाहिँ विदेशी भूमिमा रहेका छन्। ती युवा फर्किए भने उनीहरूलाई कृषि र उद्यमशीलतामा लगाउनको लागि सरकारले विशेष ध्यान दिइनेछ भन्ने कुरा उल्लेख गरिएको छ। म साथीहरूलाई फेरि अनुरोध गर्दछु, हामीसँग
अर्थशास्त्री विश्वम्बर प्याकुरेल सरलाई हामीले जोड्न खोजिरहेको छौँ। त्यसगरी अब यो सरकारले स्रोत चाहिँ कसरी जुटाउँछ भन्ने कुरामा अलिकति म जान चाहन्छु। जस्तो वैदेशिक ऋण लिएर 2 खर्ब 79 अर्ब झन्डै 3 खर्ब रुपियाँ उठाउने भनिएको छ भने 2 खर्ब 25 अर्ब रुपियाँ आन्तरिक ऋणबाट उठाउने भनिएको छ। यसरी लकडाउनबाट प्रभावित उद्योगी व्यवसायलाई केही राहत सहितको कार्यक्रम पनि विनियोजन गरिएको छ, तर त्यसको कार्यान्वयन कसरी अगाडि बढ्छ भन्ने कुरा केही बेर अगाडि पनि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ, शेखर गोल्छाले। त्यसरी हामीसँग केही छिन अगाडि जोडिनु भएको थियो नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मौर, र हामीले आजको यो कार्यक्रममा जनबजेटमा धेरैभन्दा धेरै प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र वास्तवमा सरकारी खर्चलाई कटौती गर्ने भनी पनि भनिएको छ। सरकारी खर्च कटौती गर्न कसरी सम्भव छ त्यो भने आगामी दिनमा हामी हेर्न बाँकी नै छ। र त्यसै गरी बजेटमा विशेष गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दोब्बर बजेट दिँदै 11 अर्ब रुपियाँ पुर्याइएको छ र सरकारले स्रोतको दबावमा परेको छ। वास्तवमा यति बेला यहाँले भने जस्तो कर्मचारीहरूको भत्ता खारेज गर्ने भनेको छ र फ्रन्ट लाइनमा खटिएका बाहेक अन्य कर्मचारीको भत्ता सुविधाहरू चाहिँ हटाउने खारेज गर्ने भनिएको कुरा छ। यो विषयले पनि एउटा कर्मचारी क्षेत्रमा तरङ्ग पनि ल्याएको छ र अब देशभित्रै बेरोजगार बढ्दै गएको र बाहिर पनि बेरोजगारका कारण गर्दा देश फर्किनुपर्ने, आफ्नो भूमि फर्किनुपर्ने, आफ्नो घर फर्किनुपर्ने युवाहरूलाई कसरी सम्बोधन गरिनेछ भन्ने कुरा अझै स्पष्ट हुन बाँकी नै छ र विदेशी भूमिमा रहेका लाखौँ सङ्ख्यामा रहेका युवाहरूलाई स्वदेशभित्र उद्यमशीलता र आय आर्जनमा लगाउनु पर्ने बाध्यता पनि छ सरकारलाई। त्यसको लागि सरकारले प्रशस्त औद्योगिक ग्रामहरू र उद्योग क्षेत्रको विकास गर्नु आवश्यक छ। हामीसँग फोनमा जोडिनु भएको छ यतिखेर हामी त्यसै गरी हामीले यतिखेर अर्थविदहरूलाई ल्याउने प्रयास गरिरहेका छौँ र यो बजेटमा विशेष गरी स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राखेको अनुसार आगामी दिनमा कसरी कार्यान्वयन गरिनेछ भन्ने कुरा अझै पनि हेर्न बाँकी नै छ। तर कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको अवस्था छ। सङ्क्रमितहरूलाई कसरी उपचार गरिनेछ र उनीहरूलाई क्वारेन्टिनको व्यवस्था कसरी गरिनेछ, प्रत्येक स्थानीय तहमा अथवा प्रदेशमा अथवा वडा स्तरमा, गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा अझै पनि क्वारेन्टिनको व्यवस्था हुन सकिरहेको छैन। सीमावर्ती क्षेत्रमा हजारौँको सङ्ख्यामा अहिले युवाहरू अथवा भारतबाट फर्किएका व्यक्तिहरू अल्पत्र परेको अवस्था छ। यतातर्फ पनि सम्बोधन गर्न आवश्यक छ भन्ने कुरा उठेको छ र वास्तवमा यो बजेटमा कृषि क्षेत्रलाई जसरी प्राथमिकतामा ल्याउन खोजिएको छ, प्राथमिकता दिइएको छ, तर हाम्रा कृषि कार्यालयहरू, कृषि निकायहरू चाहिँ प्रभावकारी बन्न नसकेको गुनासोहरू पटक पटक उठिरहेको छ। किसानको खेतबारीमा जेटीहरू, कृषि प्राविधिकहरू पुग्न सक्दैनन्, एकदमै कम पुग्छन् भन्ने गुनासो किसान दाजुभाइहरूको पनि छ। अब ब्याङ्क वित्तीय संस्थाबाट जाने कर्जाको सहजीकरण किसानहरूलाई कसरी हुनसक्छ, कृषकहरूलाई भन्ने पनि कुरा छ। कृषि उद्यमशीलता कसरी विकास गर्ने भन्ने पनि कुरा छ र हामी यो जनबजेटको श्रृङ्खलामा अर्थशास्त्री अर्थविदहरूलाई जोड्ने क्रममा छौँ। अहिले हामीले हाम्रा प्राविधिक साथीहरू, सहकर्मी साथीहरू, विभिन्न क्षेत्रका अर्थशास्त्रीहरू, अर्थविदहरू, निजी क्षेत्रका व्यक्तिहरूलाई सम्पर्कमा ल्याउने प्रयासमा हुनुहुन्छ। राजनीतिक व्यक्तिहरूलाई पनि उहाँहरूले सम्पर्कमा ल्याउने प्रयास हुनुहुन्छ। यो बजेटलाई कुन रूपमा व्याख्या विश्लेषण गरिएको छ भन्ने कुरा विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेको छ। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीको यति बेला अर्थमन्त्रीले विशेष गरेर स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा दिनुभएको छ।